सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। सामाजिक अभियन्ता मलालाले भनेकी छिन्, मैले मेरो मृत्युलाई नजिकबाट देखिसकेकी छु, तर मृत्युले मेरो उद्देश्यमा मलाई सघाउन चाह्यो न कि मलाई मार्न। आज हामीले प्रस्तुत गर्ने पात्रको जीवनसँग पनि यो भनाई ठ्याक्कै मेल खान्छ। उनलाई यिनको परिचयसँग अझै कति अनभिज्ञ छन् र त्यही अनभिज्ञतालाई चिरेर आफूलाई समाजमा चिनाउने प्रयासमा सङ्घर्षरत छिन् यिनी। सबैले यिनलाई चिन्ने माध्यम भनेकै यिनको नृत्य हो, त्यो पनि एउटा मात्रै गोडाले। बयले 3 दशक मात्रै काटेकी यिनले भोगेको पीडा यिनको उमेरको ठ्याक्कै दोब्बर छ। विक्रम सम्म 2042 सालमा चितवन मेघौलीमा पिता बालकृष्ण सुवेदी र आमा सरस्वती सुवेदीकी जेठी सन्तानको रूपमा जन्मिएकी यिनी हुन् गायिका एवं नृत्याङ्गना सीता सुवेदी। मानिसले सानैदेखि त्यही व्यवहार देखाउँछ जुन कालान्तरमा उसको परिचय बन्छ। चञ्चले स्वभावकी सीताको सपना पनि सानैदेखि नाच्ने र गाउने नै थियो। खेल्दा होस् या विद्यालयमा कार्यक्रममा शरीक हुँदा यिनको कम्मर मर्केकै हुन्थ्यो। गोडाको तालहरू सङ्गीतमा नाचेकै हुन्थे, तर यिनको त्यो रहरलाई घर परिवारले भने त्यति रुचाउँदैन थियो। सानैदेखि अलि चञ्चले स्वभावको है, अनि मलाई चाहिँ गीत गाउन नाच्न यस्तो चाहिँ मनपर्ने, लेख्न मनपर्ने सानैदेखि। अहिलेसम्म पनि मसँग ती कविताहरू लेखेका गीतहरू मसँग अहिले पनि सुरक्षित छन्, त्यति बेला लेखेका। अनि त्यो बेलामा लेख्ने पनि, अनि अब स्कुलमा त प्रतियोगिता हुन्छ होइन, एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ, त्यस्तोमा चाहिँ म चाहिँ गाउनेमा, अनि आफैले अरूले चाहिँ अरूको गीत कपी गरेर गाउनुहुन्थ्यो, अरूले गाउनु भएको, तर म चाहिँ आफै लेख्थेँ अनि आफै कम्पोज गरेर आफ्नै लयमा चाहिँ आफैले गाउने। कीर्तन भजनहरू पूजा पाठ हुन्छ नि, त्यस्तोहरूमा चाहिँ एकदम सरिक भएर रातभरि गाउने नाच्ने गर्ने के, एकदम रमाइलो लाग्ने त्यसमा, म चाहिँ त्यस्तो गर्थेँ सानैदेखि। बच्चै देखि म नाच्थेँ है, बुवा आमाले चाहिँ ननाच्दै हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो क्या, पढ्नुपर्छ कि नाचेर हिँडेर कहाँ हुन्छ भन्ने सोच्नुहुन्थ्यो, उहाँहरूले त्यस्तो भन्नुहुन्थ्यो। निम्न वर्गीय परिवार यिनको, बुवा आमा अधिकांश समय खेतीपातीमै घोटिरहनुहुन्थ्यो। जेठी सन्तान भएकाले पनि घरमा यिनको जिम्मेवारी अलि बढी थियो। बुवा आमा अब कृषि पेसा, बुवा आमाको होइन, धेरै दुःख गर्नुहुन्थ्यो हाम्रो लागि। उहाँहरूले बिहान काममा जानुहुन्थ्यो, एकैचोटि बेलुका आउनुहुन्थ्यो। म चाहिँ जेठो छोरी होइन, मेरो जिम्मेवारी हुन्थ्यो भाइ बहिनीलाई हेर्ने, पकाउने, खुवाउने, गाईबस्तु त भइहाल्छन् होइन, अनि अब स्कुल गएर आएर फेरि गाईबस्तु चराउनु पनि जानुपर्थ्यो। पढाइमा अब्बल थिए नि, त्यसैले यिनको नाच्ने गाउने रहरलाई घरबाट अङ्कुश लगाउने क्रम केही घटेको थियो, तर समाजको नजर र सोचको दायरामा भने यिनको रहर अटाउन सकेको थिएन। अब घरबाट त नर्मली मैले बुझाउँदै बुझाउँदै उहाँहरूलाई गइसकेको थिएँ होइन, बुझ्न थाल्नु भएको थियो उहाँहरूले चाहिँ, अनि नर्मली अब बाहिर चाहिँ गाएर नाचेर पनि जिन्दगी चल्छ भन्ने खालको हुन्छ नि, अब गाउने नाच्ने त अर्कै पेसा हो नि, त्यो तिमीहरूले किन गर्नु पर्यो भन्ने खालको हुन्छ नि। भर्खरै किशोरावस्थामा प्रवेश गरे कि यिनका रहरले पखेटा मात्रै हालेका थिए, तर भइदियो के भने त्यही ताका यिनको जीवनमा ठूलो वज्रपात पर्यो। यिनका सपनामा अचानक ग्रहण लाग्यो। सामान्य सुनिएका गोडा लिएर उपचारका लागि अस्पताल पुगेकी सीतालाई डाक्टरले क्यान्सरको रिपोर्ट थमायो। पहिला चाहिँ अलिकति दुखेको सुन्नेको मात्रै थियो, पछि चेकअप गराउँदाखेरि 2-4 दिनमै चेकअप गराइयो के भयो कसो भयो, सुन्निने क्रम नरोकिएपछि। अनि चेकअप गराउँदाखेरि अब पहिला त इक्विपमेन्ट थिएन, भरतपुर हस्पिटलमा चेकअप गराएको, उहाँहरूले चाहिँ अब इक्विपमेन्टहरू आएको सबै कुरा ऊ भएको नयाँ चाहिँ हस्पिटलमा चेकअप गराउनु भनेर उहाँहरूले चाहिँ क्यान्सर हस्पिटलमा रिफर गरिदिनु भयो। सपनाको पर्खाल चिन्दै थिइन् सीता, त्यही पनि अचानक आएको सुनामीले भत्ता भङ्ग बनाइदियो। साँच्चै जीवन सोचेको जस्तो हुँदैन रहेछ। त्यति बेला सीताको मनमा यस्तै भावना आएको थियो, कल्पनासम्म नगरेको कुराले यिनलाई पिरोल्नुसम्म पिरोल्यो। अनि क्यान्सर हस्पिटलमा रिफर गरिसके पछाडि चाहिँ मेरो मनस्थिति हुन्छ नि, त्यति बेलाको मनस्थिति मलाई चाहिँ अब क्यान्सर भएर चाहिँ मलाई रिफर गरेको होला भन्ने मेरो दिमागमा चाहिँ छाप चाहिँ परिसकेको थियो कि मलाई, मैले जानै मानिनँ क्या त्यति बेला, त्यो हस्पिटलमा पठाए पनि म चाहिँ जान मानिनँ। अनि फेरि अर्को ठाउँमा चेकअप गराइयो, अर्को ठाउँबाट पनि त्यही भनिदियो, अनि धेरै ठाउँबाट त्यस्तो भनिसके पछाडि चाहिँ अनि जानै पर्ने भयो भनेर अनि त्यहाँ गइयो, चेकअप गराइयो, अनि हड्डी निकालेर त्यो चेकअप गरेर 3 महिनामा रिपोर्ट आउँदा चाहिँ क्यान्सर भनिदिनु भयो। क्यान्सर
भनिसके तापनि मैले चाहिँ त्यो खुट्टा काट्ने चाहिँ मैले एक्सेप्ट गर्न सकेको थिइनँ के बरु यतिकै मरे भने म यतिकै मर्छु किन काट्ने खुट्टा भन्ने खालको सोचाइ भयो बिस्तारै सबैले सम्झाउँदै जानुभयो होइन खुट्टा काटेर पनि त बाँच्न सकिन्छ नि भनेर सम्झाउँदै जानुभयो अनि म आफैले पनि मैले आफैलाई सम्झाउँदै गएँ सम्झाउँदै गइसकेँ पछाडि लगभग डेढ दुई महिना तिन महिनाको पिरियडमा म आफूले आफैलाई सम्झाउन सक्ने भए म खुट्टा नभएर पनि बाँच्न सक्छु भन्ने जब भयो अनि तब बल्ल मैले सीतालाई आफ्नो जीवन नै सकिएको अनुभूति हुन्थ्यो त्यति बेला गोडा बिना नै बाँच्न त सकिन्थ्यो थाहा थियो यिनलाई पनि तर न त यिनमा समाजको व्यवहार सहने हिम्मत थियो न त सपनाको गला रेट्ने आँट त्यहाँ माथि जीवनकै भर नहुँदा यिनी निकै अत्तालिएकी थिइन् अब नर्मल्ली त्यति बेलाको कन्डिसन अहिले पनि सम्झिँदा त होइन बहुत दुःख लाग्छ अब मेरो जिन्दगी सकियो यहाँभन्दा अगाडि छैन भन्ने खालको सोचाइ आउँथ्यो एकदम नआउने होइन अब मेरो जिन्दगी छैन मलाई अब म सधैँ हुँदाखेरि मलाई गर्ने परिवारले गर्ने व्यवहार र अब यस्तो भइसकेपछि गर्ने व्यवहार फरक हुन्छ होला मलाई ऊ गर्नुहुन्न होला बुवा आमाले हेला गर्नुहुन्छ होला अब नर्मली समाजमा त्यस्तै खालको वातावरण देखिरहेको थिएँ मैले होइन नर्मली अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ घरमा गरिने व्यवहार चाहिँ राम्रो थिएन पहिला इभन अहिले नै पनि कति एजुकेटेड भएर पनि कतिको फ्यामिलीहरूमा त्यस्तो राम्रो व्यवहार पाइँदैन समान किसिमले हेरिँदैन त्यस्तै हुन्छ होला बरु म मरेँ भने सुख हुन्छ हजुरहरूलाई बेकारमा मलाई किन बचाउनुहुन्छ भन्थेँ म खेल्न पाउँदिनँ म नाच्ने मान्छे नाच्न पाउँदिनँ होइन गाएर हिँड्न पाइँदैन भन्ने खालको सोचाइ त धेरै आयो अब मैले नाच्न पाउँदिनँ भनेर म त्यस्तो सोच्थेँ बुवासँग त डर लाग्थ्यो र त्यति साह्रो कुरा हुन्थेन आमासँगै सेयर गर्थेँ म आफ्नो शरीरको अङ्ग नै काटेर फाल्न कसको मनले मान्छ र यिनको मनले पनि कतै मानेन यो कुरा तर भनिन्छ नि जब कसैले सीमिततालाई स्वीकार्छ भने ऊ त्यो सीमिततालाई जित्ने प्रयासमा पनि लाग्छ यिनले पनि त्यस्तै गरिन् मृत्युको मुखबाट जीवनलाई खोसेर ल्याउने एउटै विकल्प थियो गोडाको बलिदानी जीवन रहे पो जगत रहन्छ यिनलाई परिवारका सबैले यसरी नै सम्झाउथे मृत्यु नै वरण गर्ने आँट कसको पो हुन्छ र पक्कै पनि सीतामा पनि यो आँट थिएन त्यसैले उनले मृत्युको विकल्प बलिदानीलाई रोजिन् मेरो अङ्कल हुनुहुन्थ्यो एकजना है उहाँ अङ्कलले चाहिँ मलाई छोरी अब खुट्टा काटिस् भने राम्रो तरिकाले जिन्दगी जिउन सकिन्छ बाँच्छेस् यो संसार देख्न पाउँथेस् होइन अब मरेर गएपछि त सक्यो नि बरु खुट्टा काट हामी सपोर्ट गर्छौँ हामीले तँलाई सहयोग गरिहाल्छौँ नि भनेर त्यस्तरी सम्झाउनुहुन्थ्यो कि उहाँले अनि त्यसपछि म कन्भिन्स भएँ शल्यक्रियाको लागि बिहान 8 बजे तोकिएको थियो यिनलाई थाहा थियो अस्पतालबाट फर्केर फेरि दुई खुट्टा बजारेर नाच्न पाउँदैन भन्ने त्यो बिहान धित मरुन्जेल नाचिन् सीता आफ्नै दुई खुट्टामा छमछमे खुट्टा काट्ने भन्दा अगाडि चाहिँ नर्मली अब काट्नुपर्छ भन्ने कन्डिसनमा त पुगिसकेको थियो तर यति छिटै काटिन्छ होला भन्ने चाहिँ थाहा थिएन कि 8 बजे भन्दा अगाडि चाहिँ म नाचेर चाहिँ आइफएममा गीत बस्थ्यो कि बेसरी गीत बस्थ्यो त्यति बेला है बिहानमा अनि तपाईँको जे गीत आउँछ त्यसमा म नाचेर अनि खुट्टा काट्न गएको कि अब नाच्न पाइँदैन खुट्टा दुइटा खुट्टा भइरहेको मान्छेसँग खुट्टा नभएपछि कस्तो हुन्छ होला तपाईँ आफै इमेजिन गर्नु न होइन अब मसँग जिन्दगीभरिलाई खुट्टा हुँदैन होइन भनेर अब म चाहिँ यति नै हो म नाच्न पाउने भनेर म चाहिँ नाचेर अनि म खुट्टा काट्न गएको अनि गएर एडमिसन गरेँ एडमिसन गरेपछि 3 दिनपछि खुट्टा काट्ने भनेर भने कि डक्टरले अनि भनिसकेपछि अनि गएर एडमिसन भयो अनि ल ठिक छ अब काट्ने नै भन्ने कन्सेप्टमा पुगिसके पछाडि अब किन बस्ने बाँकी होइन रोग झन् बढी सर्दै जान्छ भन्ने भयो अनि त्यो भएपछि एडमिसन गरियो फर्स्टफल खुट्टा काट्यो खुट्टा काट्यो खुट्टा काट्दा दुईजना सँगै थियौँ अनि सबैले भन्नुहुन्थ्यो अरे कि यो चाहिँ मर्छ अर्को चाहिँ बाँच्छ भन्नुहुन्थ्यो अरे तर उहाँ बित्नुभयो म चाहिँ बाँच्थेँ कि खुट्टा काटिसके पछाडि पनि कति समयसम्म मैले सपनामा म नाचेको सपना देख्थेँ कि महान वैज्ञानिक क्यारोलाइन हर्सलले भनेकी छिन् जीवन सङ्घर्ष मात्र होइन सङ्घर्षपछि देखिने सुनौलो किरण पनि हो अपरेसनका लागि मानसिक रूपमा तयार भएकी सीता आफ्नै घोडाले ठमठमी हिँडेर अस्पताल पुगेकी थिइन् अपरेसन पछि कैयौँ दिन यिनलाई आफ्नो गोडा नभएको अनुभूतिसम्म भएन तर वैशाखी छोडेर दौडिन खोज्दा जब पछारिन्थिन् सीता आफ्नै वास्तविकतामा भक्कानिन्थिन् तर मैले चाहिँ बेलुका 7 बजेको समाचार आइरहेको रेडियो नेपालको समाचार आउँदाखेरि चाहिँ ठ्याक्क मेरो होस खुलेको मलाई याद अहिले पनि म सम्झिन्छु यो रेडियो नेपाल हो अब सुन्नुहोस् भनेर त्यस्तो समाचार ठ्याक्क सुनिरहेको मैले आफूले टोटल्ली थाहा पाएको थिएँ त्यति बेला अब म चाहिँ मेन्टली प्रिपेयर भएर गइसकेको थिएँ नि त अब मसँग खुट्टा छैन अनि खुट्टा नहुँदा कस्तो हुँदो रहेछ त भनेर मैले चाहिँ ऊ ओढाइदिएको त्यो हुन्छ नि सानो पातलो लुगा
सारेर मैले हेरेको थिएँ कि आमा चाहिँ हेर्न नसकेर बाहिर जानुभयो मलाई त केही पनि फिल भएन मसँग खुट्टा छैन भन्ने फिल नै भएन त्यति बेला तपाईँ खुट्टा काटेर आइसके मसँग खुट्टा छैन भन्ने मलाई थाहा त छ तर त्यो नसाहरू हुन्छ नि नसा त्यो एक्टिभ भइरहेको हुँदो रहेछ त्यो भएर खुट्टा छैन भन्ने फिल भएन खुट्टा भएको जस्तै फिल हुने तपाईँको कति समयसम्म त्यो नसाहरूले अलरेडी काम गरिरहेको हुँदो रहेछ ब्लड सर्कुलेसन अनि त्यो कारणले गर्दाखेरि खुट्टा नभएको फिल नै नहुने म जब बैशाखी टेकेर म हिँड्थेँ म खुट्टामा हिँडिरहेको छु भनेर फिल भएर त्यो बैशाखी टेकेर हिँड्दा हिँड्दै गरेको बैशाखी छोडेर म यत्तिकै हिँड्न खोज्दो रहेछु नि लड्थेँ क्या यस्तो फिल हुने समाज जतिसुकै किन नबद्लियोस् मान्छेको सोच नबद्लिएसम्म अपाङ्गता भएका हर कोहीले घर परिवार देखिए समाजका व्यवहारबाट पिल्सिनु पर्छ घरबाट त सीतालाई सबैले मायाको थपकी मार्थे तर समाजका सहानुभूतिले भने सोला रोप्थे बुवाले चाहिँ मेरो खुट्टा काट्न नदिएको भए हुन्थ्यो भन्ने अलिकति विमती चाहिँ जनाउनु भएको थियो तर पनि बाँच्छ नि त छोरी भन्ने हिसाबले उहाँले केही पनि भन्नु भएन पछि जब खुट्टा काटेर आइसके पछाडि चाहिँ वरिपरिको मान्छेले चाहिँ बुवालाई चाहिँ के भन्ने अरे भने कान्छा हाम्रो बुवा चाहिँ कान्छो होइन अनि कान्छा सधैँ छोरीलाई आधा बनाएर लिएर आइस किन लिएर आएको उही मारिदिएको भए भइहाल्थ्यो त एउटा इन्जेक्सन लागेको भए डक्टरले मारिदिइहाल्थ्यो त भनेको भए हुन्थ्यो डक्टरलाई किन लिएर आएको आधा बनाएर अब कुबिन्डोलाई टेका लगाएर हुन्छ र अब हिँड्न सक्छ र त्यस्तै हो तेरो छोरी पनि किन लिएर आइस भनेर भन्दा बुवा बहुत विक्षिप्त हुनुभएको थियो त्यो कुरा चाहिँ बुवाले मलाई धेरै समय पछाडि मलाई यस्तो भन्थे म कसरी बसेको थिएँ होला यहाँ तँलाई उपचार गर्दा भन्नुहुन्थ्यो क्या बुवा आमा अब रोइरहनुहुन्छ कहिले काहीँ नर्मली अब बुवाको आमाको त्यस्तो देख्दा त बहुत दुःख लाग्छ दुई वर्ष पढाइ रोकियो यिनको तर पढ्नुपर्छ भन्ने हुटहुटी थियो मनमा बिस्तारै बैशाखीको सहायतामा यिनी विद्यालय जान थालिन् शिक्षकको साथ त थियो तर किन किन यिनलाई त्यही पुरानो विद्यालय पनि अर्कै दुनियाँ हो कि जस्तो अनुभव हुन्थ्यो छ सात क्लास पढ्दै थिएँ होइन अनि यस्तो भएको लगभग दुई वर्ष ग्याप भयो मेरो उपचारको क्रममा केमोथेरापी दिनुपर्ने गर्नुपर्ने होइन त्यो कारणले गर्दा अनि केमोथेरापी सकिए पछाडि सकिसकेको थिएन नसकिँदै पनि मलाई पढ्ने उत्साह थियो त्यो कारणले गर्दाखेरि भर्ना भएँ म अनि दुई महिना मात्रै मैले पढेर चाहिँ आठ क्लासको जाँच दिएको मैले राम्रोसँग पास गरेँ त्यसपछि चाहिँ सरहरूले इन्करेज गर्नुभयो खुट्टा काटिसके पछाडि म बैशाखीमा स्कुल गएँ स्कुल जाँदाखेरि नर्मल्ली सबै हुन्छ नि सबै नर्मल्ली सबैको लाइनमा बसिरहेको स्टुडेन्ट अनि बैशाखी टेकेर जाँदाखेरि त हुन्छ नि अर्कै दुनियाँबाट आएको मान्छे हो भनेर देखे जस्तै गरेर सबै विद्यार्थीहरूले सरहरूले पनि त्यस्तो गरेर हेर्ने क्या मलाई सबैजनाले घेरेर हेर्ने होइन म चाहिँ अर्कै दुनियाँबाट आएको कि जस्तो फिल हुन्थ्यो क्या मलाई सबैजनाले घेरेर हेर्ने क्या अनि त्यस्तो हुँदाखेरि मलाई बहुत एकदम नराम्रो फिल चाहिँ हुन्थ्यो तर म व्यक्त चाहिँ गर्दैनथेँ गोडाहरू के को लागि चाहिनु जब उड्ने पखेटाहरू छन् भने यिनलाई यस्तै लाग्थ्यो यिनमा अथाह उत्साह थियो त्यति बेला आफ्नो कमजोरीलाई पनि शक्तिमा परिणत गर्ने दृढ इच्छा शक्ति पनि तर यिनका पखेटा मेघौलीमै बसेर उडान भर्न कठिन थियो त्यति बेला त्यसैले एसएलसी सकेपछि यिनी मेघौलीबाट भरतपुर आएर बस्न थालिन् भनिन्छ नि सपना र लगाव शक्तिशाली मिश्रण हो त्यही मिश्रण यिनीभित्र पनि घुलिसकेको थियो जिउनुको अर्थ सास फेर्नु मात्र होइन साहसका साथ जिउनु पनि हो त्यो पनि आफ्ना सपनालाई मूर्त रूप दिँदै यस्तै भावना पलाइसकेको थियो यिनको मनमा त्यसैले एउटै गोडामा भए पनि नाच्छु भन्ने संकल्प गरिन् यिनले भरतपुरमै नृत्य सिक्छु भनेर भर्ना पनि भइन् तर यिनको आँट र आत्मविश्वासले गुरुको साथसम्म पाएन तर यिनमा जसरी भए पनि म गरी छाड्छु भन्ने चरम इच्छा शक्ति थियो त्यसैले दिन रात एक गर्दै यिनले आफ्नो प्रयास जारी राखिन् त्यही क्रममा यिनी काठमाडौँ आइन् र आफ्नो नृत्य सिक्ने चाहनालाई पुरा पनि मैले आफ्नै तरिकाले घरमा प्र्याक्टिस गरेको कुरालाई चाहिँ म कसैलाई पनि म देखाउँदैन थिएँ होइन तपाईँको पहिल्यै पनि म सिक्न त गएको 60-61 सालमा सिक्न गएको चितवनमै नारायणी कला मन्दिरमा तर उहाँ सिक्न गएको एक महिना जति सिकिसके पछाडि मैले त्यहाँ चाहिँ कस्तो भने खुट्टा लगाएरै प्र्याक्टिस गरेको थिएँ कि अनि कतिपय स्टेपहरू गर्न मिल्दैन नि त अब आर्टिफिसियल लेगले आफ्नो लेगले जस्तो गर्न मिल्दैन सरले रिजेक्ट गरिदिनु भयो कि अनि रुँदै फर्काएको थिएँ कि म सायद म नाच्न नसक्ने भरै उहाँले रिजेक्ट गर्नुभएको होला भनेर त्यति बेला फिल गरेँ अनि म भित्रको त्यो नाच्ने प्यासन हुन्छ नि त्यो मर्दै मरेन कि कहिले पनि मर्दै मरेन झन् जुरमुराउने क्या तपाईँको अरू नाचेको देखेपछि त झन्
कस्तो नाचौँ नाचौँ लागिहाल्ने, केही समय थिचेर त राखेँ, सधैँ थिचिरहन चाहिँ सकिनँ। कस्तो भने एउटा खुट्टाले एक्लै पर्फर्मेन्स गर्ने धेरैजना हुनुहुन्छ क्या, म चाहिँ एबलहरूसँग उहाँहरूसँगै, म एउटा खुट्टा भए पनि म उहाँहरूसँगसँगै नै गर्छु क्या। प्र्याक्टिस गर्दा पनि मलाई मेरो लागि छुट्टै क्लास चाहिन्छ, मलाई छुट्टै गराइदिनुहोस्, यस्तो भन्दिनँ म गुरुसँग। सयौँ समस्याहरू छन् तर समाधानका उपाय पनि त हजारौँ छन्। उत्सव मनाइरहेका मानिसहरू भन्दा बढी त्यो व्यक्ति खुसी हुन्छ जो आफ्नो दिमागमा उमङ्ग भर्दै भित्र भित्रै नाचिरहेको हुन्छ। सीताको जीवनमा पनि यस्तै भयो, यिनले अरूले साबित गर्न खोजेको कुरालाई गलत करार गर्दै अन्तत आफ्नो नृत्य सबै सामु देखाइ छाडिन्, सँगसँगै गाउने रहर पनि पुरा गरिन्। म मरेँ भने बरु ठिक हुन्छ भन्ने खालको त्यस्तो आए पनि म मर्छु भन्ने चाहिँ मैले कहिले पनि फिल गरिनँ। मलाई क्यान्सर भएर त्यो केमोथेरापी दिँदा त्यसको रियाक्सन भएर तपाईँको डक्टरले मलाई 3 चोटिसम्म मेरो डेट दिनुभएको थियो कि आमालाई, तपाईँ सीता आज 3 बजेभित्रमा मर्छ, सीताको मम्मी कता हुनुहुन्छ, सीता अब 4 बजेभित्रमा मर्छ, यस्तो भनेर त 3-4 चोटिसम्म डक्टरले डेट दिनुभएको। र पनि म चाहिँ मेरो आमा चाहिँ कति सोधो कि भनेर आएर मलाई सुनाउनुहुन्थ्यो, डक्टर भनेर हुन्छ र म मर्छु भन्ने मलाई नै लागेकै छैन त म कसरी मर्छु, म यस्तो भन्थेँ क्या। उहाँ सजिलो गरी पाएको मान्छेले जीवनको अर्थ सायद बुझेको हुन्न। जति बेला मलाई डक्टरहरूले मर्छेस् भनेर डेट दिनुभएको थियो नि त्यति बेला मर्छु भन्ने फिल नै थिएन है, मलाई इच्छा शक्तिले गर्दा म बाँचेँ भन्छु त्यति बेला पनि। म मृत्यु नजिक आउँदा बाँच्ने चाह बढ्दो रहेछ, संसार अनि आफू भन्नेलाई हेरेर मनले अझै बाँच्न खोज्दो रहेछ। सीताको भोगाई हो यो, मृत्युलाई नजिकैबाट नियाले कि यिनले क्यान्सरलाई जितेर जीवनमा आफूले मनैदेखि चाहेको कुरा जसरी पनि पुरा हुन्छ भन्ने साबित गरी छाडिन्। मर्ने कन्डिसनमा पुग्दाखेरि मान्छेको मृत्युको भएको कारणले बाँच्ने चाह बढ्छ जुन भन्छन् नि मान्छेले, तर म एकचोटि फ्रस्ट्रेसन भएर म अब यस्तो जिन्दगी कसरी, जब खुट्टा काटिसके पछाडि फ्रस्ट्रेट त भइहाल्छ नि मान्छे होइन, त्यति बेला मैले एकचोटि फिल गराएको थिएँ कि म अब मर्दैछु भने म आफैले फिल गरेको कुरा। अनि जब मैले इच्छा शक्तिलाई आफैले बढाएँ तब पछाडि चाहिँ मलाई के भयो भने म मर्दिनँ म मर्नु हुन्न भन्ने मैले म आफूलाई ऊ गराएँ। सफलता र असफलता हाम्रो जीवनका पाटाहरू हुन् र यी दुवै स्थायी हुँदैनन्। दुःख नभएको जीवनले मान्छेलाई नै कमजोर बनाउँछ, बलियो बन्नु छ भने दुःखको सामना गर्न सक्नुपर्ने रहेछ भन्ने सीताको भोगाइ छ। अभावले मानिसलाई खुम्च्याउँदैन, बरु उल्टो फैलाउँछ। मानिसमा जे कुरा छैन त्यसैको महत्त्व ठुलो हुनु स्वाभाविक हो, तर कमी कमजोरीसँग जुधेर हुर्किएको मान्छेमै साहस र आत्मविश्वास भरिएको हुन्छ जस्तो लाग्छ यिनलाई। जिन्दगीमा कुनै पनि अङ्ग गुमाउँदैमा जिन्दगी सकिँदैन, त्यसलाई चाहिँ कमजोरी होइन कि, त्यसलाई चाहिँ शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ। शक्तिमा बदलेर अगाडि बढ्यो भने अरूलाई पनि एकजना दुईजना चारजना जति सकिन्छ अरूलाई पनि जिउने प्रेरणा दिन सकिन्छ। उहाँहरूलाई जिउने प्रेरणा दिँदाखेरि जुन किसिमको खुसी मिल्छ नि त्यो कारणले गर्दाखेरि अरू मान्छेले पनि अझै व्यक्त गर्छन् अनि उनीहरू एकदम खुसी भएर अगाडि बढ्न सक्छन्। त्यसको लागि तपाईँ एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। जिन्दगीलाई चाहिँ पछाडि फर्केर हेर्ने होइन कि, अगाडि जस्तो खालको कन्डिसन आउँछ त्यसलाई चाहिँ सहज तरिकाले लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। अपाङ्गतालाई सबैले कमजोरीका रूपमा लिने हो भने अपाङ्गता भएका मान्छेले कहिले प्रगति गर्न नसक्ने सीताको बुझाइ छ। घर परिवार समाजले मायाले बोलेका दुई शब्द नै जीवन जिउन प्रोत्साहन गर्ने बहाना बन्छन् जस्तो लाग्छ यिनलाई। आफू र आफू जस्तै अरूलाई समेत समाजले हेयको दृष्टिकोणले नभई सम्मान र हौसला प्रदान गर्नुपर्ने सीताको भनाइ छ। कतिपय साथीहरू हुनुहुन्छ नि, साथीहरूमा नाच्छ भन्ने थाहा छ, थाहा हुँदा हुँदैन तिमी किन नाच्छौ, एउटा खुट्टाले नाचै हुँदैन, तिमी अरू पनि त गर्न सक्छौ नि भनिरहनु भएको हुन्छ कि, उहाँहरूलाई त्यस्तो फिल हुँदो रहेछ कि, किन अर्कालाई देखाइरह यस्तो भन्नुहुन्छ कि। तर मैले गरेको कारणले गर्दाखेरि अरू म जस्तै अपाङ्गता भएको व्यक्तिहरू त कतिजना त जुरुक्क उठ्नुहुन्छ नि त, त्यो कुरा त बुझ्नु पर्यो नि त, त्यो त समाजको लागि त एउटा शक्ति हो नि त, अनि त्यो कुरा उहाँहरूले चाहिँ बुझ्नुहुन्न अनि त्यो कारणले भन्नुहुन्छ जस्तो लाग्छ कि, अनि त्यही भएर म केही पनि भन्दिनँ उहाँहरूलाई चाहिँ। अपाङ्गता भएका व्यक्तिहरू धेरै हुनुहुन्छ नेपालमा, लगभग हरेक किसिमको अपाङ्गता भएको व्यक्तिहरू गरेर लगभग 30-35 लाख हुनुहुन्छ। अपाङ्गता भएको भनेको अपाङ्गताको कारणले चाहिँ हामी पछाडि पर्ने होइन कि, यही अपाङ्गता भएकै कारणले गर्दाखेरि त सरकारले होइन विभिन्न किसिमको सुविधाहरू दिन थालेको छ होइन, अनि त्यसलाई चाहिँ शक्तिमा बदलेर हामी अगाडि बढ्ने कोसिस गरौँ होइन। प्रत्येक ठाउँबाट आफ्नो घरबाट अपाङ्गता भएको व्यक्ति घरबाटै पनि पिछडिएको हुन्छ, घरमै पनि हेला गरेको हुन्छ, त्यस्तो खालको वातावरण बिस्तारै कम गर्दै लैजाउँ, घर परिवारहरूले पनि बुझिदिनुहोस्।
हौस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत संघर्षको कथाको आजको निर्धारित समय सकिएको छ। अर्को मंगलबार यस्तै संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौ। तबसम्मलाई न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सँगै म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार।